गाइस फेरि पनि मेरो भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी सकिँदै हुनुहुन्छ हो। अनि आज चाहिँ हाम्रो चाहिँ दुई भाइको चाहिँ प्लान चाहिँ एकदम पुरा घुम्ने कहाँ जाने प्लान चाहिँ भन्नु सकिँदै जान्छु। अनि आज चाहिँ हामी दुई भाइको चाहिँ खतरा प्लान छ। हामी एउटा लोकेसनमा जानु सकिँदैले आएर होइन बाबाले चाहिँ त्यस्तै हो होइन। बाहिर आएर चाहिँ केही सबैजनासँग एकदम दोस्ती राख्नुपर्छ, तब चाहिँ अब राम्रो हुन्छ नि त होइन। सो त्यही भएर आज चाहिँ हामी दुई भाइ चाहिँ एकछिन घुम्न जाने भनेको है। अनि त्यही हो, पैसा सैसा भइहाल्छ जिन्दगीमा, त्यस्तो समय भनेको फेरि फेरि आउँदैन होइन। किनभने अब तपाईँलाई थाहै छ घर आउने दिनहरू नजिक आउँदैछ होइन। त्यही भएर अब केटाहरूसँग यसो घुमिराख्नुपर्छ घर आउनुभन्दा अगाडि हो। त्यही भएर अनि अब राम्रो रिलेसन राख्यो भने चाहिँ पछि घरतिर आएर पनि नजिकको केटाहरू नि त, अनि त्यही भएर त्यतातिर नि घुम्न जाऊँ भन्ने यस्तो सोच हुँदैछ केटाहरूसँग होइन। अनि त्यही भएर अब राम्रो रिलेसन राखिराख्नुपर्छ सबैजनासँग हो। त्यो फ्यानले गर्दा आवाज राम्रो आउँदैन होला। अनि एकदमै गरम छ गाइस, हुन्छ नि। अनि एकदमै गरम छ है, बढिसक्यो। अनि हिजो चाहिँ बेलुका चाहिँ पानी परेर हल्का शीतल छ, तर हेऱ्यो भने चाहिँ दिन चाहिँ एकदमै गरम छ हो। तर यहाँभन्दा गरम चाहिँ उता दिल्लीतिर रहेछ अझै, तर केही छैन। अब आदत भइसकिसक्यो भनौँ न, अहिले त यस्तो गरम सहने हो। त्यही गाइस अब लुगासुगा फेर्नुपर्छ है। म चाहिँ भर्खर उठेर नुहाइदै गरिसकेँ। अनि अब चाहिँ ड्रेस चेन्ज लगाएर लुगासुगा चेन्ज गरेर चाहिँ जानुपर्छ। सो आजको भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, किनभने उता पनि एकदम छुट्टी छ नि त केटाहरूको, त्यही भएर गएको होइन। एकदमै रमाइलो हुन्छ होइन। सो तपाईँहरूले लास्टसम्म यो भिडियो हेर्नु होला, एकदमै मजा आउँछ। अब हामी जाँदैछ नि त होइन। सो त्यहाँ गएर यसो फङ्सन गर्ने हो। अनि बेलुका त त्यही हो, अस्तिको जस्तो 10-11 बज्छ। सो लास्टसम्म मेरो भिडियो हेरिदिनु होला आजको, अनि हजुरहरूले पनि मजा लिनु होला है त। चेक इट आउट गाइस, हाम्रो सकिँदैको उयो आजको आउटफिट खै। चप्पलमा चाहिँ किन गएको भनेर सोच्छ होला गाइस होइन। चप्पलमा चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ बिच गएको हो कि कहाँ गएको भन्दैन, बिचमा जाँदैछ। त्यही भएर चाहिँ हामी चाहिँ चप्पलमा गइदिएको। लास्ट टाइम पनि जुत्तामा लगाएर गएको होइन। हुन्छ टाढो हो यहाँबाट अलिकति, हाम्रो उतातिर भने चाहिँ अलिकति लाज हुन्छ। यहाँ चाहिँ तर प्रायः चप्पलमा हाफप्यान्टमा हिँड्छ नि त, त्यही भएर चाहिँ लाज सरम भन्ने चाहिँ छैन, अहिले चाहिँ हराइसक्यो हो। त्यही भएर चप्पलमा गएको, किनभने त्यहाँले बिचमा यसो पस्नु पऱ्यो नि त। त्यत्रो टाढो गएपछि जुत्ता लगाएर गएपछि पस्ने कुरा आएन। त्यही भएर चाहिँ हामी चाहिँ चप्पलमा जाँदैछौँ ल। अहिलेको हाम्रो वेदर चाहिँ यस्तो छ है, मजाको भइरहेको छ होइन। बादल लागिरहेछ, तर नि यता साइडबाट घाम लागिरहेको छ। ठिकै छ, अहिले चाहिँ त्यस्तो घाम गरम पनि छैन। अनि सधैँको जस्तो हो, अब यहाँबाट ट्याक्कै निस्केर अलिकति अगाडि गएर हामी चाहिँ पर्खिनुपर्छ बसमा, किनभने पैसा अलिकति खर्च हुन्छ। लगभग 30-40 रुपियाँ दुईजना गरेर 100 रुपियाँ जान्छ भनौँ न जाँदाखेरि होइन। 100 रुपियाँ नि जाँदैन होला, 60-70 रुपियाँ जान्छ। अनि आउँदाखेरि चाहिँ अहिले हेर्नुपर्छ, अटोमा आउनुपर्छ, किनभने पैसा बचाउँछ। त्यो पैसाले गएर खाना खानुपर्छ। हामी गएर 300 रुपियाँ लाग्छ पेशनगर पुग्न चाहिँ। यहाँबाट चाहिँ 300 रुपियाँ थाहा छ। अनि आउँदाखेरि 300 रुपियाँ मतलब 600 रुपियाँ गयो। अनि आउँदाखेरि चाहिँ अटोमा आएर जाँदाखेरि चाहिँ बसमा गयो भने चाहिँ ठिक हुन्छ। सो गाइस अब एकैचोटि भेटौँ उता पेशनगरमा पुगेर हो। हाम्रो केटाहरूले पर्खिरहेको होला, खाना खानुपर्छ, भोक पनि लागिसक्यो। सो पेशनगरमा गएर सिधै भेटौँ है त गाइस। अब ल गाइस, अब चाहिँ म पहिलाको जग्गामा आइपुगेँ हो। यहीँनिर ठिक यही जग्गामा बसेर चाहिँ मैले फोटो हालेको थिएँ। ल है अब चाहिँ अर्को जग्गा जाँदैछु भनेर चाहिँ मैले यहाँबाट एउटा पोस्ट हालेको थिएँ नि त यहाँबाट होइन। त्यहाँदेखि यता चाहिँ बिच साइड हो। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ रुम जाँदैछ केटाहरूको। आइपुग्यो भनौँ न फाइनली। अनि मेरो बिहानै मन्दिर यहाँनिर उता पनि ठिकै अगाडि छ, रुमको अगाडि मन्दिर, यहाँ पनि ठिकै रुमको अगाडि थियो मन्दिर हो। अब चाहिँ हामी रुमतर्फ जाँदैछ। खानासाना चाहिँ रुममा लिएको छु चाहिँ भन्दैछ, तर विश्वास छैन, किनभने केटाहरू भर्खर उठ्दैछ अरे नि त। हेरौँ अब। हाम्रो सकिँदा यहाँ गरमले परेसान भएर बसिरहेछ, मन्दिर देखेर पूजा गर्दैछ है। अनि धेरै कुरा अब त, तर मलाई त केही कुरा माग्नु छैन सकिँदा। मलाई लाग्छ कि संसारमा सबैभन्दा पसन्द भनेको, संसारमा सबैभन्दा खुसी मान्छे नै म हेरेको छु त। यहाँबाट ज्यादा खुसी मसँग बर्दास्त हुँदैन। सब खुसी, म एकदम लाइफमा खुसी छु कि। त्यही भएर केही माग्नु छैन, मलाई धन्यवाद दिनु मात्रै छ सबैलाई। त्यसै सबैभन्दा संसारमा खुसियाली मान्छे चाहिँ म। आई एम द ओन्ली वान पर्सन। कुनै कुरामा गम छैन, पैसा छैन त्यो अर्को कुरा, तर नि खुसी छु। आज चाहिँ म चाहिँ आम खान्छु यहाँ। आज सकिँदाले आम किनिदिन्छु भने रुममा होला त पानी किन्छ अरे। अब यहाँबाट चाहिँ टक्क यस्तो राइड लिनुपर्छ है गाइस, त्यहाँबाट चाहिँ रुम पुग्छ है त हो हाम्रो पनि। लु गाइस आइपुगेँ पुरानो रुम यता, नयाँ रुम यता। आमा हाम्रो केटाहरूले पनि जोडी स्कुटीहरू किनेछ त, अन्त बाइकहरू जोडी किनेछ त केटाहरूले।
केटाहरूको रुम चाहिँ अब हेरौँ न यहाँ ओ सच सच तेरी नजरे एक दर्पण हाम्रो केटाहरूको सम्पत्ति हो यो चाहिँ केटाहरूको बाइक हेलो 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 नम्बर मेरो त क्यामेरा त भित्र पसेपछि त खत्तम ए हे हे हेलो सर खाना ल्याउनु भयो इले छैन हौ खाना लिएर आउनु भयो ल्याएकै छैन सा हजुर छ्या कराउँदा यस्तो भोक लागेको बेलामा नि साँच्ची खाना ल्याएको छैन यस्तो भोक लागेर यस्तो साह्रो भएर चाहिँ हामी आइपुगेको खानासाना ल्याएकै छैन अब मरिन्छ भोकले कि मेरो यो पहिलाको रुम है गाई चाहिँ ठ्याक्क होइन हाम्रो यहाँनिर सौरभ सर हो हामी यहाँ करम दाई अस्तिको मेरो भिडियोमा त करम दाई छैन होला सौरभ सर यहाँ हो त्यो एकजना भुँडी मात्रै त के देखाएको छ छ्या अब चाहिँ खाना लिनु जाँदैछ खानाको दुःख छ हौ जिन्दगीमा यतिको क्यामेरा क्वालिटी लगाएछ जस्ट मेरो क्यामेरा बिकी दाई सँगै जानुपर्छ हौ आमा केटाहरू निस्क्यो अब सुदीप जल्दी चलेंगे सुदीप यहाँ मामा है केटाहरूको रुम चाहिँ तर खतरा हुन्छ है यतासुकै कपडा फ्याँकिरह्यो यस्तै निस्किदिएको हामी चाहिँ कतिजना छ अहिले पानी पर्दो रहेछ त बिग्दै हामी पनि छिटो लाग्नुपर्छ यहाँबाट भनेपछि त मैले बुझेँ अब चाहिँ कुरा किचनमा पनि गयो भएन हामी त भेट्नु टिप्स आउँछ कि भने कताबाट जान्छ यताबाट होइन हाम्रो पुरानो घर गएर पर्खौँ न केटाहरू आउँछ होला त्यहाँ ओके बिग्दै अहिले भेटौँ अहिले आउँछु है पर ल धेरै बात हो बेसनगरमै आनन्द लिनु भएको चाहिँ बिचको म चाहिँ अहिले एक्लै छु फेरि गाई चाहिँ केटाहरू कहाँ गयो पछाडि छ त्यसले गर्दाखेरि म चाहिँ एक्लै छु भनौँ न अलि ढिलो भयो केटाहरू हेर्नु बेसनगर बिच मजा हुन्छ कि यहाँनिर यति घुम्न चाहिँ मान्छे त अब यहाँ त अब म चाहिँ एकछिन 5 मिनट जस्तो केटाहरू पर्खिन्छु हो कि जानुपर्छ एकछिन घुम्नलाई लगाइस हामी चाहिँ अब चाहिँ यहाँनिर पुच्का खानु आँटेको ट्रिट दिने मान्छे यहाँ मान्छे छ खाने मान्छे हामी यताको दुई भाइ यहाँ गफ गरेछ उता दुई भाइ गफ गरेछ टाढाको मान्छे मिलेर हामी जब घुम्नु जाने चाहिँ यतातिर कति मिठो मौसम भएर चाहिँ गाइस भन्ने चाहिँ अब होइन यहाँनिर आउँदा चाहिँ एउटा सुकुन मिल्छ कि सुकुन भन्नुभयो पुच्का गोलगप्पा ठुलो मान्छे चाहिँ कहाँ बस्छ होला डाउन टु अर्थ हो नि ठिकै हो हुन त एकछिन हाम्रो चाहिँ यहाँ पानीपुरी चाहिँ भइसक्यो कति भयो त करम त भन्नु त 900 रुपियाँको पानीपुरी खाएर चाहिँ हामी यहाँ जाँदैछ 900 रुपियाँको पानीपुरी अनि यहाँ नानीहरूले किनी माग्दै थियो धेरै दिन बाद भेट भएको अच्छा गाइस हाम्रो दाइहरूको नेपाली मात्रै हेर्नु न नेपाली कति मिठो बोल्छ सर नेपाली बोलिदिनु त के नेपाली आउनु बोल्नु नमस्ते अरू करम्दै भन्नु अरू हालखबर के छ त्यहाँ घुम्नु जाँदैछु हाम्रो घरलाई आउँदैन त तपाईँहरू होइन हामी आउनुपर्छ जहिले अब सर त फोन पनि उठाउँदैन अब फेरि मेला पनि जानु हुनुहुन्छ हाम्रो यहाँ हेर्नु सर त म्यानेजर हो सर त फोन पनि उठाउँदैन हाम्रो त्यो त अब हिजो कल गरेँ मैले 3-4 पल्ट होइन कल पनि उठाउँदैन अलिकति म्यानेजर भएपछि अब अलिकति हुन्छ नि त पोस्ट मिल्दैन लेभल मिल्दैन होइन एकपल्ट कल गर्दाखेरि उठाउनु हुँदैन त्यो ठिकै हो सही कुरा के बोलाउँदैछ कसले बोलायो हो बोल आउँदैछ भनेको ल बोल अब चाहिँ फिलहाल पुग्यो हामी है यहाँनिर मानिस नि आउँछ देखाउँ त मैले उठेन हामी चाहिँ जस्ट यहाँ चेक हान्दैछ गाई चाहिँ कहीँनिर दलदले छ भने चाहिँ फस्यो भने केही छैन जन्मिनै खासै मर्नेको लागि जन्मेको अरे आक्रमदै थाहा छ
साँपले ठुङ्ग्यो भने चाहिँ साँप यता हुँदैन हो। मलाई डर पनि लाग्दैन नि फेरि ठुङ्ग्यो भने चाहिँ। अब आज चाहिँ हल्का बहिनीहरू जिस्काउने हो यहाँ बिचमा है। त्यति हो जिन्दगी। आनन्दनगरमा त बहिनीहरू देख्दैन नि त, बुझ्नुभयो? यहाँ बसिरहेछ अरे फुचका दुकान का हिने हो देखिने। ए आइरहेको छ क्या? लौका लौका कहाँ छ अरे? खोइ ए ऊ आयो आयो। म त्यहीँ गएर उठाएको थिएँ बोल्दैन अनि के पारा हो यो केटाहरूको बाटोहरू हुँदा हुँदै पनि हुनुपर्छ कि ल। आमामामा यो आनन्द चाहिँ बहुत दिनदेखि मिस गरिरहेको हो होइन? ये विकास का नंबर है। ए हाँ दे दो, बारिश आएगा वो ऊपर में छत में कपड़ा है। त्यो कपडा भित्दा के हुन्छ? मान्छे भिज्छ कपडा भित्दाखेरि जिन्दगी के हो? केही हुँदैन। आमामामा पानी त पऱ्यो त। हामी त बेलुका जाँदा त अनि बिजोक हुने रहेछ त आज त। देना है नंबर देना। हामी त बेलुका जाँदा त अन्त हामी त बेलुका जाँदा त गाइस हेरौँ। उता पर बस्नु अरे उता उता उता। ल यहाँ चाहिँ म पहिला हुँदाखेरि चाहिँ अस्ति बेलुका चाहिँ राम्रोसँग देखाउनु पाएको थिइनँ कि दुईजना पनि फर्केछ उपर बसिरहेको थियो नि त हो। आम्मामा कति अग्लो हाइट हो। इस मजाको बनाइदिएछ है। यो चाहिँ हिँडेर जानु कि च्याट्ट है। गाइस हामीलाई चाहिँ आज पानीले हल्का धोका दियो। यी भिजेको अवस्था हल्का होइन, ज्यादा होइन। पानी पर्दा पर्दै रुम जाँदै जाँदै रह्यो पानी। फेरि हाम्रो केटाहरू यहाँ छ एकदम विश्वास भएर हो। ल एकदम घुम्न चाहिँ पाइएन। यहाँ चाहिँ भिज्नु चाहिँ भिजेको छ पुरै। हामी चाहिँ अलिकति ओत लाग्यो होइन। गाइस अब चाहिँ हामी पनि घर लाग्छ। सो आजको मेरो छोटो भिडियो यति मेन्ट गर्न चाहन्छु। यस्तो हजुर चिया उपर ठिक छ 10 रुपियाँ गोडाको म कहिले चाय खाँदिनँ तर पनि अब होइन आज घुम्न आएको भने चाहिँ चाय खाइदिउँ होइन। ओके गाइस आजको मेरो भिडियो यति मेन्ट गर्न चाहन्छु। अब चाहिँ रुम लाग्नुपर्छ हो, पानी सानी पऱ्यो। सो सबैजनाले बाई बाई भनिदिनु यहाँ सर। बाई ल बाई भनिदिनु सबैजनाले यहाँ। गुड ओके गाइस खोइ खोइ यतापट्टि आउनु नि यहाँ। गुड गुड गुड। ओके गाइस बाई बाई। अर्को भिडियोमा अब भेटौँ है त। तब तक राम्रोसँग बस्नु ल। स्टे सेफ। टेक केयर।